संसार जति भोगे पनि खुकुरीको धारमा लातले हिर्काउनु भए केही पनि होइन, किनकि जति हिर्कायो घाउ आफैलाई लाग्छ। त्यो धेरै हिर्काउने काम नगर यो संसारमा। त्यसैले उनले संसार प्रतिको मोह त पहिल्यै त्यागिसके। मोह उनको एउटै बाँकी थियो, मुक्तिको प्यास, त्यो पनि उनको जाँदै थियो। किनकि भएन यत्रो वर्षमा पनि संसार त कामै छैन, त्यो त उनले बुझेरै आएको हो। तर मुक्ति पनि खोइ काम दिँदैन, यत्रो साधना गरेछ गरेछ, छोडिदियो उनले सबै। पहिला संसार छोडे, अब साधना छोडिदिए। रुखमुनि बसिरहेका थिए, त्यतिकैमा एउटा पाक चट्ट झर्यो, किनकि हावा चल्न थालिसकेको थियो। त्यो पातलाई हेर्दा अचम्म लाग्यो उसलाई, किनकि त्यो पात हावाले सुइँ माथि लग्छ, माथि नै जान्छ, खुइँ तल ल्याउँछ, तलै आउँछ। तर अन्य पातहरू जुन जोडिरहेका थिए, हावा बिस्तार बिस्तारै बढ्दै थियो, अन्य पातले आवाज गर्दै थिए, विद्रोह गर्दै थिए, खर खर आवाज आयो। सबै पातमा व्यथा देखिन्थ्यो, त्यहाँ सङ्घर्ष देखिन्थ्यो, छटपटाहट देखिन्थ्यो। तुफान बढ्दै गएपछि त जति तुफान बढ्दै गयो त्यति त्यहाँ पातमा सरसराहट बढ्न थाल्यो, खरखराहट बढ्न थाल्यो, पीडा त्यो दर्द, किनकि पातले तान्न खोज्छ ऊ जान्न भन्छ, हावाले तान्न खोज्छ पातहरू जान्न भन्छ। त्यहाँ सङ्घर्ष थियो, बडा जटिल सङ्घर्ष, त्यसकारण पीडा भोगिरहेका आभास हुन्थे। तर एउटा छुटिएर गएको जुन पात अथवा छुटिएर गएका अन्य पातहरू, बा मलाई मतलबै छैन, जति तुफान बढे पनि त्यहाँ प्रब्लम छैन, क्यान यु इमेजिन इट। तुफान बढ्दै थियो, उनीहरूको मोज बढ्दै थियो, यता फेरि पीडा बढ्दै थियो। तासिएका पातमा पीडा, छुटेका पातमा तुफानको साथ भन्दा मोज बढ्दै थियो, क्यान मस्ती बढ्दै थियो, किनकि उहीँमाथि उहीँमाथि जान्छ है, उनलाई त रोटेपिङ खेल्नु जस्तै, रोरल कोस्टर भन्छ, उठ्दै नाचिरहेका थिए। तुफान जति आओस् मस्ती बढ्दै जान्छ। लाउटसुको ज्ञान खुल्दै गयो त्यही बेला, उनले केही गरिरहेका थिएनन्, साधना ध्यान स्यान सबै छोडेर, अब केही पनि केही होइन भनेर त्यतिकै बसेको अवस्था, किन इमेजिन इट। बल्ल ज्ञान उनले प्राप्त गरे, ओहो म जोडिएर कहीँ बसेको कारणले पो यो सङ्घर्ष रहेछ, यो पीडा रहेछ, किनकि हिजो म संसारसँग जोडिए, संसारले मलाई दिनुसम्म दुःख दियो, यो अट्याचमेन्ट, यो मोहले, यो राग र द्वेषले संसारले मलाई छिया छिया पारिदियो। तर आज म धर्म अध्यात्म साधना प्रति जोडिएर बसेको छु, त्यही जोडिएको कारणले म छिया छिया छु, फेरि केही हुँदैन, किनकि राग छ, जोड्नु हुँदैन रहेछ, किनकि जोडेकाहरूलाई मात्रै पीडा हुने रहेछ, छुट्नु पर्छ, टुट्नु पर्दो रहेछ। जसरी पात टुटेर गएकाहरू तुफानसँग मस्ती बढ्दै थियो, शास्ति हुनुपर्ने नि, जसरी जोडिएकाहरूलाई शास्ति भइरहेको थियो उनलाई मस्ती बढ्दै थियो, यता तुफान बढ्दै थियो उता मस्ती बढ्दै थियो, त्यस्तै जो मान्छे संसारसँग जोडिँदैन, अध्यात्मसँग जोडिँदैन, सबैसँग जसको सम्बन्ध छुट्छ, मैले अघि भनेको भाषामा जब सपनासँग मोह टुट्छ, अहिले त सपनासँग जोडेर बाँचिरहेका छौँ, सबै सपना हो, तर सपनासँग अट्याचमेन्ट छ हाम्रो, त्यसकारण त्यहाँ तुफान चल्दा बडो पीडा हुन्छ। तर जब मोह छुट्यो अब तुफानमा आनन्द आउँछ, हेर्दा हेर्दा ऊ त मुक्त भयो, किनकि अब अट्याचमेन्ट गयो, तिम्रो सारा दुःख र दर्द यही अट्याचमेन्ट हो, किनकि तिमी सपनासँग टाँसेर बसेका छ, नत्र भने लाउक्सु जस्तै यही क्षणमा यही घडीमा अहिले अधु नैव छैन बन्धन, खै बन्धन, तिम्रो राग तिम्रो द्वेष यो सपना भनेर नबुझेर च्यापिरहेका छौ, अझै च्याप्नु छोड, जाग, यदि तँलाई भोग्नु छ भने पनि जागेर भोग, तर एट्याचमेन्ट, त्यो एट्याचमेन्टले तिम्रो मुखमा थुकिरहेछ, तिम्रो त्यो सुन्दर मुखलाई थुकले भरिदिएछ,
त्यसैले यति बुझ्ने हो भने यही क्षणमा त्यो मुक्त हुन्छ। अर्जुनलाई कृष्णले यही कुरा बुझाउँदै थिए, हे अर्जुन, ज्ञान योगको बाटो यस्तो हो कि जहाँ केही गुमाउनु पर्दैन, जहाँ केही नयाँ काम गर्नु पर्दैन, तिमीले जे जे गरिरहेका छौ, अब तिमी लडाइँ लड्न गइरहेका छौ, यो सपना भनेर जान, अब मार्नलाई अब डर होला, अघिसम्म तिमीलाई यथार्थ लाग्यो, अरे यिनीहरूलाई कहाँ मार्नु मेरा प्यारा प्यारा मान्छेहरूलाई, किनकि तिमीलाई यथार्थ तिमी अट्याच्ड भयो, यो राग हो तिमी, यो सपना हो बुझ, यो बाण चला, किनकि सपनामा चलाइएका बाणले केही फरक पार्दैन, तिमीलाई फरक पार्दैन केही, उनीहरू मारिन्छन् तिमीलाई केही पनि फरक पार्दैन, पाप लाग्दैन तिमीलाई, किनकि सपनामा मरेकाहरूबाट कहाँ पाप लाग्छ, यही भाषा कृष्णले प्रयोग गर्नु भएन, यो सपना हो मैले जसरी व्याख्या गरिरहेँ त्यस्तो त भन्नु भएन उहाँले अथवा उनले, उनले भनेका सिधा कुरा त यिनीहरू त मरिसकेकै छन्, तिमी त निमित्त मात्र हो, तिमीले नमारे पनि यिनीहरू मरिसके, यिनीहरूको कर्मको कारण मरिसके, किनकि हिजो गरेका कर्म त्यसको परिणाम भोग्ने हो, तिमी त निमित्त मात्र हो, तिमीलाई लाग्छ कि तिम्रो कारणले मारिँदैछ, होइन तिम्रो बाणले मारिने होइन यिनीहरू, यिनीहरूका कर्मले मारिने, त्यो हामीलाई नै भनेको, तपाईँलाई लाग्छ कसैले तपाईँको अनुहारमा थुक्छ भने उनीहरूको थुक तपाईँको अनुहारमा परेको होइन, तपाईँको कर्मले थुकलाई ताने, त्यसकारण तपाईँ हामी अहिले पतित छौं, बेवकुफ छौं, बेइमान छौं, जाहिल छौं भने हिजोको कर्मको परिणाम हो, त्यही गरेर तर त्यो जम्मै सपना हो भनेर बुझ्यो भने फेरि ज्ञान योगको माध्यमबाट गर्न त जे गर, तर यार जे गर्दा पनि त्यो सपना हो भनेर जानेर गर, एट्याचमेन्ट छ, खाँदै हुनुहुन्छ होइन भोजन, सुन्दै हुनुहुन्छ होइन रेडियो, सुन्दै हुनुहुन्छ होइन प्रवचन, यार यो सपना भनेर बुझ्नु, आजको राति सपनामा मैले विकास आनन्दको प्रवचन सुनिरहेछु, विकास आनन्दले सपनामा मलाई उठो उठो भनिरहेथ्यो, तर म कहाँ उठ्छु र त्यस, किनकि यो सुन्नमा यति मजा लागिरहेछ, सायद धेरैलाई त्यही होला, म उठ्दिनँ किनकि विकास आनन्दको प्रवचन मलाई प्यारो लाग्छ, राग छ मेरो, कतिलाई विकास आनन्दको प्रवचन सुन्दै सुन्दिनँ म किनकि मलाई मन पर्दैन, द्वेष होला कतिको, तर द्वेष या राग यो दुवै फेरि सपना हो, त्यसकारण अहिले सुत्दै हुनुहुन्छ होइन, सपना, म सपनामा सुत्न गइरहेछु, अब त्यसपछि सपना देखिन्छ फेरि सपनाभित्र, अनि यो पनि बुझ्नुहोस् म फेरि सुतेर सपनामा, सपनाभित्र फेरि अर्को सपना देख्न गइरहेको छु, के थाहा त्यो सपनाभित्र पनि फेरि सुतेर सपना देखेको सपना देख्न फेर्छ, अनि त्यो सपनाभित्र अर्को सपना फेरि सुतेको, अनि त्यसपछि फेरि सुतेको, फेरि सपना देखेको, फेरि सुतेको, सपना देखेको, नजाने सयौं तह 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 सपनामा म कुन सपनामा हराउँछु थाहा नै छैन, अनि मलाई कुन नकली सपना कुन यथार्थ थाहा नै हुँदैन, किनकि मैले धेरै सपनाको तह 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 बनाइसके, त्यसैले कृष्णले अर्जुनलाई दिएको वचन त्यो नभए पनि सपनै भन्ने शब्द यसरी प्रयोग नगरिए तापनि आशय त्यही, किनकि मर्नु मार्नु मर्न तयार हुनु मार्न तयार हुनु भनेको एक्सट्रिम कुरा हो मान्छेको लागि, त्योभन्दा माथि कुरै छैन, मर्नु पनि एन्डिङ अफ लाइफ सक्यो सबभन्दा उच्चतम कुरो भयो मान्छेको लागि,
मार्नु पनि त्यस्तै हो किनकि मार्नु भनेको मान्छेले सितमिति कसैलाई मार्दैन त्यो एक्सट्रिम केसमा मात्र यो मर्नु र मार्नु दुवै एक्सट्रिम केस हो अब युद्धमा त्यही गर्न लागेका छन् मर्नु पनि पर्यो मर्नु पनि तयार हुनु पर्यो मार्नु पनि तयार हुनु पर्यो त्यो एक्सट्रिम केस गर्न लागेपछि त गाह्रो हुन्छ भाव चल्यो भने त झन् असम्भवै बनाइदिन्छ बुद्धिले त तर्क गर्ला ठिकै छ जित्नुपर्छ भन्ने कुरा होला हार्नु हुँदैन ज्ञान बचाउनु पर्छ तर भाव चल्यो भने त त्यो सबै समाप्त हुन्छ मूर्ख भन्ने नै भाव चलेर हो बुद्धि चलुन्जेल त बोचिन्छ भाव चल्न थाल्छ एट्याचमेन्ट यो राग भाव हो यो द्वेष पनि भाव हो राग र द्वेष दुवै भावबाट चलाउन साथ अनि लभ इज ब्लाइन्ड गालिबले एक ठाउँमा भनेको प्रसङ्ग पनि यहाँ जोडौँ इश्क ने निकम्मा कर दिया गालिब ऊ आफैले भन्दैछ निकम्मा भनेको बेवकुफ कामै नलाग्ने मान्छे इश्क ने इश्क भनेको प्रेम इश्क ने निकम्मा कर दिया गालिब वरना हम भी आदमी थे काम के रे यार त्यसकारण मान्छेलाई बेवकुफ जाहिल बनाउने यो राग यो इश्क अब यसको मतलब इश्क नगर्नु होइन इश्क गर्नु तर यसलाई सपना भनेर गर्नु देन देयर इज नो अट्याचमेन्ट फर यु हे अर्जुन त्यहाँ इश्क गर्नु भन्ने सन्देश त होइन त्यहाँ त मार्नु सन्देश हो मर्नु सन्देश हो कि मर कि मार इश्क पनि त्यही हो कि मरिन्छ कि मारिन्छ किनकि त्यसपछि त जिन्दगी गयो त्यसकारण बारम्बार उसो रजनीशले भनेको कुरा याद आउँछ मलाई कि सिनेमामा एन्डिङ कस्तो हुन्छ त भन्नाले सुरुदेखि चाहिँ बडा जटिल सङ्घर्ष सङ्घर्ष हुँदै हुँदै लास्टमा हिरो र हिरोइनको बिहे हुन्छ त्यसपछि हिन्दी सिनेमा त्यहाँभन्दा माथि बढ्दै बढ्छ किनकि त्यहाँसम्म मात्रै आनन्द हो त्यसपछि गडबड सबै दर्शकले टिकट किन्ने त्यहाँसम्म मात्रै हो त्यहाँपछि त कहिले पनि सल्भ नहुने नेभर सल्भिङ प्रब्लम स्टार्ट्स त्यसकारण हत्त न पत्त चाहिँ ट्वाइ बाँसुरी के अरे सहनाई बजाएर सिनेमा चाहिँ अन्त गर्नु पर्ने हुन्छ त्यस अगाडि त पीडा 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 पनि कस्तो नेभर सल्भिङ नेभर त्यसको अपोजिटै नभएको पीडा नर्क जसलाई भनिन्छ नि त्यही अनि यो नर्क गलत हो त किनकि युद्ध पनि नर्कै होइन तिमी सुत्यौ गल्ती त्यो द्याट्स द पोइन्ट तिमी सुत्यौ भने प्रेम गर्दा पनि गलत हुन्छ घृणा गर्दा पनि गलत हुन्छ र तिमी जाग्यौ भने यो सपना भनेर बुझ्यौ भने जाग्यौ भने तिमीले प्रेम गर्दा पनि ठिक हुन्छ घृणा गर्दा पनि ठिक हुन्छ तिमीले रक्षा गर्दा पनि तिमी महान बन्छौ र हत्या गर्दा पनि तिमी महान बन्छौ यदि यो सपना भनेर बुझ्यौ द्याट्स द लास्ट फ्रिडम अफ ह्युमेनिटी द लास्ट फ्रन्टियर अन्तिम मान्छेले मुक्ति खोज्ने भनेकै हत्या जस्तो कुरा गरेर पनि त्यसको कर्मबन्धनबाट छुटेर मुक्त हुनु क्यान यु इमेजिन इट अल यु निड इज अवेकनिङ चाल त्यसैले यदि हामीले यही क्षणमा यही घडीमा जाग्न सक्यौँ भने जसरी लाउट्सु जागे किनकि उनको एट्याचमेन्ट हिजो संसारमा थियो आज अध्यात्ममा छ दुवै छुट्यो किनकि हामीले देखिरहेको भोगिरहेको संसार एउटा सपनाको पाटो हो भने हामीले साधना अध्यात्म उच्चतम कुरा भनेर जुन गीता पुराण भनेर भन्छौँ त्यो उच्चतम जिन्दगी भन्छौँ त्यो पनि सपनाको अर्को पाटो हो आखिर एउटा छोडेर अर्को समाउँदा पनि सपनाभित्रै रहन्छ बन्धन त सपना हो एउटा छोडेर अर्को समाउनुको कुनै टुक छैन
कोही मान्छे साधनामा पतित हुन्छ, सांसारिक बन्छ, कोही सांसारिक उठान भएर साधक बन्छ, साधक र सांसारिक दुवै एउटै, किनकि दुवै सपनाका पार्ट हुन्। त्यसकारण साधकहरू हो जाग, अन्तिम सिद्ध हुन्छ, तिमी प्रबुद्ध हुन्छौ, त्यो बेला सपनाको पार्ट बनिँदैन। त्यो सपनाको पार्ट नबन्नु, सपनाको पार्ट नबनिकन बाँच्नु, सपनालाई हेल्दै झेल्दै बाँच्नु, त्यो मुक्ति हो। जसरी कमलको फूल हिलै हिलाम्यमा फुलिरहेको हुन्छ, उसको चारैतिर हिलै हिलो छ, उसको जड हिलैमा छ, जसरी हामी संसार रूपी पीडा ही पीडामा छौं, त्यो पीडामा डुबिएर हाम्रो अनुहार अमिलो धमिलो भइरहेको हुन्छ, हाम्रो जीवन जर्जर कमजोर भइरहेको हुन्छ, हामी देखिरहेका छौं अधिकांश मान्छेको शरीरमा स्वास्थ्य छैन, मनमा शान्ति छैन, यो भनेको हिलोमा डुबे, चारैतिरका हिलोमा डुबिरहेको अवस्थामा छ मान्छे। र कमल यार, तिमी हिलोमा सडिरहेको प्राणी हौ भने कमल तिम्रो आदर्श हो। त्यसकारण सबै शास्त्रमा कमललाई एउटा पवित्रतम फूलको रूपमा लिइयो। कमल किन पवित्र भयो? फूल त सबै पवित्र हुनुपर्ने, तर कमललाई पवित्रतम फूल मध्ये किन मानियो? भगवानहरू जहिले पनि कि कमल धारण गर्छन् कि कमलमाथि बस्छन्। वाइ? किनकि कमलले त्यो ताकत देखायो, हिलोभित्रै बस्ने यार, हिलो खाने, किनकि उसको भोजन त हिलो हो, हिलै खाने, हिलोमै बस्ने, हिलोकै चारैतिर बस्ने, तर आफूलाई हिलोमा एक पिटको पनि नछुवाइकन बस्ने। क्यान यु इमेजिन इट? एक पिटको हिलो पनि त्यहाँ लाग्दैन, हिलो तल हुन्छ, ऊ माथि हुन्छ, हिलो माथि आउँछ, कहिले काहीँ बाढी आयो, पानी बढ्यो, हिलो पनि बढ्न थाल्छ, अनि ऊ हिलोभन्दा अलिकति माथि बढ्दिन्छ, हिलो अलिकति माथि बढ्छ, त्यो अझै अलिकति माथि बढ्छ। क्यान यु इमेजिन? कमलको विशेषता। त्यसकारण हाम्रा शास्त्रमा कमललाई प्रतीक मान, तिमी पनि यो हिलो रूपी जीवनमा, हिलो रूपी दुनियामा कमल रूपी जागरण बना, देन यु बिकम रियली ब्युटिफुल। हिलो बढ्छ, अलिकति पानी चढ्यो भने तिमी अलिकति बढ्छौ, तर तिमी हिलोमा हिलाम्य भएर बाँच्नु, जबकि जड त्यही हुन्छ। Can you imagine it? That's total freedom. त्यही हो मुक्ति भनेको। मुक्ति भनेको हिलोबाट ठ्याक्कै काटेर बस्नु होइन। तपाईँ कल्पना गर्नुहोस्, इनकेस, किन केस रे, इनकेस कमलले हिलोलाई घृणा गर्यो, उदाहरणको लागि, ए संसार भनेको त खत्तम रहेछ भनेर हामी भन्छौँ नि, त्यस्तै कमलको संसार त हिलो हो, हिलोलाई भरमार गाली गर्यो, उसले घृणा गर्यो, त्यस्तो त जस्तो चाहिँ गनाएको, त जस्तो पतित खत्तम, तसँग म टाँसिएर बस्दिन, जोडिएर बस्दिन भनेर चट्ट बाहिर निस्क्यो भने हिलो त हिलोै हुन्छ, केही पनि हुँदैन, ऊ त पहिल्यै हिलो, के हुनु हो र, जे हुनु थियो भइरहेकै छ। अब हुने केलाई? कमललाई। ऊ सुन्दर ठाउँमा फुल्न सक्दैन, ऊ सुन्दर ठाउँमा फुल्नै सक्दैन, उसलाई हिलोइ चाहिन्छ फेरि। देयर सुड बी हिलोज, हिलो चाहिँ चाहिन्छ, अनि हिलोसँग कटिएर कमल कमल बन्दैन। त्यस्तै हामी पनि संसारलाई चाहिँ छ्याटछुट च्याटछुट पारेर संसार केही होइन भनेर कति मान्छेहरूले संसारै छोडेर जान्छन्, जोगी भनेर भिक्षा माग्दै जिन्दगी गुजारा गर्छ, त्यसो गर्दैमा मुक्त हुने, किनकि त्यो त पलायन भयो, भाग्नु भयो, केही समयको लागि मिल्छ फेरि,
यो पनि बुझ्नुस्, बुद्धले पनि छ वर्षको लागि मात्रै भागेको, त्यसपछि त संसारमै फर्केर संसारलाई नै उपदेश दिए, केही समयको लागि त ठिकै कुरा हो, तर जहिले पनि यो संसार हिलोई हो भनेर जिन्दगीभर मागेर खानु, जिन्दगीभर पलायन गर्नु नौ, मागेर खाएपछि दिनु पनि त परेन, जसको खाएको छ उसलाई बदला दिनु पर्दैन पर्यो। त्यसकारण बुद्धले चाहिँ खान त खाए मागेर, तर उनीहरूलाई ज्ञान दिए, मान्छेले अन्न दिए, बुद्धले ज्ञान दिए। त्यसकारण बुद्धले के भन्नुभयो, सब्बदानम धम्मदानम जीनाति, विभिन्न किसिमका दानहरू छन्, दान भनेको मान्छेलाई पतितात्माबाट पुण्यात्मामा लाने हो, एक कदम माथि ल्याउने हो, मुक्तात्मा बनाउने होइन दानले, तर पतनबाट माथि उकास्छ दान। त्यसकारण दान दिनु पुराना पाप कटाउने एउटा महान तरिका हो। दान धेरै किसिमका दान हुन्छन्, गौदान हामीले बुझिरहेका छौँ, कन्यादान अर्को दान, धनदान, विद्यादान, तर बुद्ध भन्नुहुन्छ या भन्छन् सब्बदानम धम्मदानम जीनाति, सबभन्दा ठुलो दान त धर्मदान दिन सक्नु। अब धर्मदान दिनलाई त मागेर खाएर मात्र त धर्म आउने होइन जीवनमा, जोगी भएर त धर्म आउने होइन, धर्म आउनलाई त ज्ञान चाहियो। त्यसकारण सबभन्दा ठुलो मान्छेले तिमीलाई दिन सक्ने भनेको अन्न हो, अन्नदान, तिनकै पेट शरीरलाई पाल्ने हो, र मान्छेबाट तिमीले लिन सक्ने अन्न हो भने मान्छेलाई दिन सक्ने सबभन्दा ठुलो दान धर्मदान। भोलि धर्मदान दिएर बाँच्न सक्नुपर्छ, र त्यसैको लागि सिम्बल त्यही हो, संसारबाट भाग्नु होइन, कमलको फूलवत संसारमा रहेर पनि, हिलोमा रहेर पनि उनीहरूबाट अछुटा भएर आदर्श जीवन बाँच्नु, यो जिन्दगीको खोज। र त्यसको लागि मैले भनिहालेँ, म सपना होइन, म कमलको फूल हुँ, र मैले देखिरहेको सबै सपना हो, र सक्यो कुरा आजबाट अहिलेबाट, यदि बुझ्यो भने म त्यही रह, बुझेन भने जन्म जन्म यही सुन्दै गरेँ।